विश्व व्यवस्था दृष्टिकोण ओल्ड सिस्टम प्रस्पेक्टिभबाट महत्त्वपूर्ण प्रश्न। बेरी गिल्सले आफ्नो निरन्तरतावादमा विश्व व्यवस्था चक्र र आर्थिक क्रियाकलाप तथा व्यापारको मुख्य केन्द्रको अस्तित्वको सम्बन्धमा कस्तो दावी गरेका छन्? इङ्ग्लिसमा डिस्क्राइब द बेरी के गिल्स कन्टिन्युटी थेसिस इन ओल्ड डेभलपमेन्ट। एन्सरमा जाउँ। बेरी के गिल संयुक्त अधिराज्यको न्यूकासल युनिभर्सिटी अन्तर्गत भूगोल राजनीतिशास्त्र र समाजशास्त्र संकायमा प्राध्यापक रहिआएका वरिष्ठ समाजशास्त्री हुन्। सिङ सी च्यु र रोबर्ट ए डिमिकार मार्गद्वारा सम्पादित पुस्तक द अन्डर डेभलपमेन्ट अफ डेभलपमेन्ट 1996 को 12 अध्यायमा गिल्सको द कन्टिन्युटी थेसिस इन दि ओल्ड सिस्टम डेभलपमेन्ट निबन्ध समावेश गरेको छ। विश्व व्यवस्था चक्रको निरन्तरतावादले कुनै अवधिको खण्डित चरणहरूको रूपमा नभई सामाजिक व्यवस्थाको दीर्घकालीन ऐतिहासिक निरन्तरताको रूपमा विकास एवं सुधार गर्ने मान्यता राख्दछ। निरन्तरतावादका प्रमुख आधारहरू पश्चिमेली दर्शनशास्त्रीय परम्परा मार्फत विकास गरिएका हुन्। गिल्सले आफ्नो विशिष्ट विश्व व्यवस्था उपागममा निरन्तरतावादको सविस्तारित विश्लेषण र वर्णन समेटेका छन्। उनले विश्वको ऐतिहासिक विकास ओल्ड हिस्टोरिकल डेभलपमेन्टमा त्यसको ऐतिहासिक भौतिकवाद पृथक संरचनावाद र विश्ववादी मानव केन्द्रीयतावादको निरन्तरताका वादको बारेमा विश्लेषण गरेका छन्। जसबारे व्याख्या गर्नुपर्दा हामीले ऐतिहासिक भौतिकवाद हिस्टोरिकल मेटरलिजम संरचनावाद स्ट्रक्चरलिजम र विश्ववादी मानव केन्द्रीयतावाद कस्मोपोलिटन ह्युमन सेन्ट्रिजम भनेर पढ्दछौँ। अब पहिलो ऐतिहासिक भौतिकवाद हिस्टोरिकल मेटरलिजममा जाउँ। गिल्सको अभिमत अनुसार आधुनिक कालमा उत्पादनको औद्योगिकरणले निरन्तर वा अनवरत सञ्चयकरणको दरमा गुणात्मक परिवर्तन ल्याउने सन्दर्भमा कुनै दुविधा छैन, तर आधारभूत रूपमा त्यस्तो परिवर्तन निश्चित मात्रामा हुन्छ। उत्पादनको पुँजीवादी पद्धति कुनै पनि सामाजिक आर्थिक व्यवस्थामा महत्त्वपूर्ण हुने भएकोले एउटा निश्चित मात्रामा पुँजीवादको प्रक्रिया निरन्तर सक्रिय भइरहन्छ। मार्क्स 1845-1847 का दृष्टिकोणलाई आधारको रूपमा लिँदै गिल्स तर्क गर्छन् कि अनवरत सञ्चयकरणले पुँजी सञ्चयकरणलाई दिगो राख्न पुँजीलाई उत्पादनका परिविधिहरू वा सीमाहरू सर्किट्स अफ प्रडक्सन अन्तर्गत पुनर्लगानी गर्ने प्रक्रियालाई जनाउँछ। त्यस्तो निरन्तरता अहिले पनि कायम अवस्था अन्तर्गतका प्रतिस्पर्धाका तत्त्वहरूमा अनिवार्य हुन्छ। विभिन्न ऐतिहासिक प्रमाणहरूको आधारबाट समेत गिल्सले पुँजी सञ्चयकरणलाई प्रतिस्पर्धात्मक प्रक्रियाको रूपमा लिँदै उत्पादनका साधनहरूमा निरन्तर पुनर्लगानी गर्नका साथसाथै समग्र सामाजिक क्रममा संरचनावाद। गिल्सका अनुसार विश्व व्यवस्था सिद्धान्तको संरचनावादको मान्यताले केन्द्र पृष्ठ सम्बन्धहरूको एक ध्रुवीय नमुना युनिपोलर मोडल अफ सेन्टर पेरिफेरी रिलेसनलाई अस्वीकार गर्दछ र विश्व तहमा केन्द्र पृष्ठ क्षेत्र बीचको बहुध्रुवीय सम्बन्धको नमुना मल्टिपोलर मोडल अफ सेन्टर पेरिफेरी रिलेसन आवश्यक पर्नेमा जोड दिन्छ। तसर्थ विश्व व्यवस्थामा एक मुख्य र एकल पृष्ठ क्षेत्र मात्र नभई केन्द्र पृष्ठ सम्मिश्रणका अन्तर्सम्बन्धित समूहहरू इन्टरलिङ्क सेट अफ सेन्टर पेरिफेरी कम्प्लेक्सिटिज समावेश हुन्छन्। गिल्सका अनुसार सन् 1500 अगाडिको युरो एसिया अर्थात् युरोप र एसियाको विश्व व्यवस्था तथा सन् 1500 पश्चातको विश्वव्यापी विश्व व्यवस्था संरचनाका आधारमा बहुकेन्द्रीय मल्टिसेन्ट्रिक थियो। यी विश्व व्यवस्थामा आधुनिक विश्व व्यवस्थाको एकल ध्रुवीय युरोपियन वा पश्चिमेली विश्व प्रभुत्व समेत समावेश थियो। संरचनावादी विश्लेषणको त्यस्तो उपागमले बढी लचकता प्रदान गर्छ किनभने पृथक क्षेत्रीय साम्राज्यवाद र पदार मध्यस्थ केन्द्र पृष्ठ जटिलताहरूलाई अहिले सहजै स्वीकार गरेको छ भने ती बीच एकल तथा समग्रता व्यवस्थित सम्बन्ध रहेको छ भन्ने तथ्यलाई पनि आत्मसात गरिएको छ। तेस्रो नम्बरमा विश्वव्यापी मानव केन्द्रीयतावादमा गिल्सले आफ्नो निरन्तरतावादमा विश्व व्यवस्था चक्र र आर्थिक क्रियाकलापहरूका सन्दर्भमा युरो केन्द्रीय युरो सेन्ट्रलिजमको अवधारणालाई अस्वीकार गरेका छन्। त्यसमा अतिरिक्त विश्व इतिहासको कुनै पनि केन्द्रीयतालाई विश्व व्यवस्थाको निरन्तरताका लागि अस्वीकार गर्नु हुँदैन, तर गिल्सका अनुसार मानव केन्द्रीयता विश्व इतिहासका लागि युरो केन्द्रीयता मात्र अवरोध होइन। केन्द्रीयता युरोपमा मात्र थिएन, बरु समयको कुनै निश्चित कालखण्डमा एसिया र अफ्रिकी इतिहासमा पनि केन्द्रीयता थियो। कुनै खास क्षेत्रको इतिहासको निर्माणका क्रममा त्यस क्षेत्र अन्तर्गत खास व्यक्तिहरूमा कुनै किसिमको केन्द्रीयता वा सभ्यता हुन्छ भन्ने तथ्यलाई गिल्सले अस्वीकार गरेका छन्। विश्व विकासको बिजाइका लागि केन्द्रीयतालाई एउटै मात्र सीमित क्षेत्रको विशेषताका रूपमा लिनु हुँदैन। गिल्सका अनुसार विश्वको मानव केन्द्रीयता इतिहासले नयाँ विश्ववादी अभ्यास
न्यू कस्मोपोलिटन प्रेक्सिसका लागि बौद्धिक आधार निर्माण गर्न सक्छ। राजनीतिक आर्थिक संरचनाहरूमा निरन्तर परिवर्तन आइरहने हुँदा विश्व व्यवस्थाको एकमात्र संरचनागत स्वरूपलाई स्थिर मान्न सकिँदैन। हाल विश्व व्यवस्था एक नवीन विश्ववादी अभ्यासका रूपमा निरन्तर अगाडि बढिरहेकोले विश्ववादी मानव केन्द्रीयतावाद प्रगतिशील रूपबाट आफ्नो स्वरूप प्राप्त गर्दैछ।